नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो फोन डायलर छ? यदि तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमतीलाई अथवा आफूले चिनेका विभिन्न व्यक्तिहरूलाई फोन कल गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो फोन डायलरको प्रयोग गर्नुहुन्छ भने तपाईलाई यहाँ एउटा नयाँ गोप्य कुरा थाहा छैन होला। यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले यो 2020 अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डायलरद्वारा 6 यस्तो सपनामा पनि नसोचेको गोप्य कामहरू आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, जुन गोप्य कामहरूलाई देखेर तपाईँ अचम्म पर्नु हुनेछ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ जसको मोबाइलमा यो फोन डायलर रहेको छ उहाँहरू सम्पूर्णको लागि एकदमै महत्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु तपाईँको मोबाइलमा रहेको यो फोन डायलर भित्र लुकेको 6 यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा, जुन चाहिँ तपाईँले अवश्य नै जान्नै पर्ने छ। किनकि फोन डायलरको यी 6 गोप्य सेटिङ चाहिँ तपाईँलाई एकदमै काम लाग्नेछ। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि, हामी मध्ये 90% मोबाइल प्रयोगकर्ताले आफ्नो मोबाइलमा रहेको यो फोन डायलर द्वारा फोन नम्बर डायल गर्ने अथवा फोन कल गर्ने काम मात्र गर्ने गर्छौ। किनकि हामीलाई हाम्रो मोबाइलमा रहेको यो फोन डायलर भित्र लुकेको यी 6 नयाँ गोप्य सेटिङको बारेमा थाहा हुँदैन। तर आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो फोन डायलर द्वारा 6 यस्तो सोच्दै नसोचेको गोप्य कामहरू गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो मोबाइलमा रहेको यो फोन डायलर भित्र लुकेको यी 6 नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ DIALER र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, मोबाइलको फोन डायलर भित्र लुकेको यी 6 नयाँ गोप्य सेटिङको बारेमा जान्नको लागि आजको यो भिडियोलाई 1 पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। किनकि यी 6 नयाँ गोप्य सेटिङ चाहिँ तपाईँलाई सधैँ एकदमै काम लाग्नेछ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब रहेको छ पहिलो गोप्य सेटिङ, जसको माध्यमबाट तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि तपाईँलाई कुनै नचाहिँदो व्यक्ति अथवा कसैले फ्रड कल गर्दैछ कि छैन भन्ने कुरा। यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि, तपाईँले आफ्नो मोबाइलमा रहेको यो फोन डायलर यहाँ एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो सेटिङ भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, आइडेन्टिफिकेसन अफ अननोन नम्बर भनेर लेखेको छ। तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन आइडेन्टिफिकेसन अफ अननोन नम्बर भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर यो अप्सनलाई इनेबल गर्नु होला। म चाहिँ यहाँनिर यो अप्सनलाई इनेबल गर्छु। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईँको मोबाइलमा कुनै पनि फ्रड कल आयो भने त्यो अवस्थामा तपाईँको मोबाइलले त्यो फ्रड कल गर्ने व्यक्तिको नाम र डिटेल इन्फर्मेसन तपाईँलाई देखाउनेछ, जस कारणले गर्दा तपाईँलाई छ्याप्पै कसैले पनि फोन कलद्वारा ठग्न सक्ने छैन। र त्यसपछि अब रहेको छ दोस्रो गोप्य सेटिङ, जुन चाहिँ तपाईँले अवश्य नै जान्नै पर्ने हुन्छ। किनकि जस्तै कहिले काहीँ के हुने गर्छ भन्दाखेरि, कुनै नचाहिँदा व्यक्तिहरूले अथवा काम नलाग्ने व्यक्तिहरूले तपाईँलाई फोन कल गरेर अथवा मिस कल गरेर हैरान पार्ने गर्छन्, जस कारणले गर्दा तपाईँलाई एकदमै टेन्सन हुने गर्छ र सँगसँगै 24 तपाईँको मोबाइललाई बिजी पनि गराउने गर्छन्। तर अब चाहिँ तपाईँले यो गोप्य सेटिङको माध्यमबाट एकदमै सजिलैसँग त्यस्ता नचाहिने व्यक्तिहरूलाई ब्ल्याकलिस्टमा राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि, एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्लक एन्ड फिल्टर भनेर लेखेको छ। तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्ल्याकलिस्ट भनेर लेखेको छ। तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि रहेको यो एड भन्ने अप्सनमा टच गर्नु होला। म चाहिँ यहाँनिर यो प्लसको बटनमा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इन्टर नम्बर भनेर लेखेको छ। तपाईँले यहाँनिर टच गरेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि, तपाईँलाई जुन कुनै पनि व्यक्तिले नचाहिँदो फोन कल गरेर हैरान पारिरहेको छ, तपाईँले त्यो व्यक्तिको मोबाइल नम्बर यहाँनिर राखेर एड गर्नु होला। म चाहिँ यहाँनिर एउटा व्यक्तिको मोबाइल नम्बर राखेर एड गर्छु। र साथीहरू, यति गरिसकेपछि तपाईँले यहाँनिर भर्खरै जुन कुनै पनि व्यक्तिको मोबाइल नम्बरलाई ब्ल्याक लिस्टमा राख्नु भएको छ, त्यो व्यक्तिले अब चाहिँ तपाईँलाई फोन कल गर्न सक्ने छैन र सँगसँगै त्यो व्यक्तिको फोन कल चाहिँ अब तपाईँको मोबाइलमा आउने छैन। र अब रहेको छ तेस्रो गोप्य सेटिङ, जुन चाहिँ तपाईँलाई एकदमै काम लाग्नेछ भन्नाले, यदि तपाईँको मोबाइलमा विभिन्न व्यक्तिहरूको फोन कल आउने गर्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले
यो गोप्य सेटिङलाई अवश्य नै अन गरेर राख्नु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कल रेकर्डिङ भनेर लेखेको छ। तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रेकर्ड अल कल्स भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर यो अप्सनलाई इनेबल गर्नु होला। म चाहिँ यहाँनिर यो अप्सनलाई इनेबल गर्छु र साथीहरू यति गरिसकेपछि अब चाहिँ यहाँनिर के हुने गर्छ भन्दाखेरि अब चाहिँ तपाईँको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यो अवस्थामा तपाईँको मोबाइलले आफै त्यो फोन कललाई रेकर्ड गर्नेछ भन्नाले अब चाहिँ तपाईँले कुनै पनि फोन कललाई रेकर्ड गर्नु पर्दैन किनकि यदि तपाईँले यो सेटिङलाई अन गर्नुभएको छ भने त्यो अवस्थामा तपाईँको मोबाइलमा आउने सबै फोन कललाई चाहिँ तपाईँको मोबाइलले आफै रेकर्ड गर्नेछ। र त्यसपछि अब रहेको छ चौथो गोप्य सेटिङ जसको माध्यमबाट तपाईँले यस्तो खालको कुनै पनि एयरफोनद्वारा फोन कललाई उठाउन सक्नुहुन्छ अथवा रिसिभ गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अटो एन्सर भनेर लेखेको छ। तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अटो एन्सर भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर यो अप्सनलाई इनेबल गर्नु होला। म चाहिँ यहाँनिर यो अप्सनलाई इनेबल गर्छु र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यस्तो खालको कुनै पनि एयरफोनद्वारा त्यो फोन कललाई रिसिभ गर्न सक्नुहुन्छ अथवा उठाउन सक्नुहुन्छ। र त्यसपछि अब रहेको छ पाँच नम्बरको गोप्य सेटिङ जुन चाहिँ तपाईँलाई एकदमै काम लाग्नेछ भन्नाले यदि प्राय जसो तपाईँले आफ्नो मोबाइललाई साइलेन्ट गरेर राख्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँलाई यहाँनिर एउटा कुरा थाहा नै छ होला तपाईँको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यतिखेर तपाईँलाई थाहा नै हुँदैन कि तपाईँको मोबाइलमा कसको फोन कल आइरहेको छ भन्ने कुरा। तर यदि तपाईँले यो गोप्य सेटिङलाई आफ्नो मोबाइलमा अन गर्नुभयो भने त्यो अवस्थामा तपाईँको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यतिखेर तपाईँको मोबाइलमा पछाडिपट्टि रहेको यो फ्ल्यास लाइट चाहिँ बल्ने निभ्ने गर्नेछ जस कारणले गर्दा तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि तपाईँको मोबाइलमा कसैको फोन कल आइरहेको छ भन्ने कुरा। यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ फ्ल्यास अन कल भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर यो अप्सनलाई इनेबल गर्नु होला। म चाहिँ यहाँनिर यो अप्सनलाई इनेबल गर्छु र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँलाई तपाईँको साथीभाइले अथवा तपाईँको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यतिखेर तपाईँको मोबाइलमा पछाडिपट्टि रहेको यो फ्ल्यास लाइट चाहिँ यहाँनिर बल्ने निभ्ने गर्नेछ जस कारणले गर्दा तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि तपाईँको मोबाइलमा कुनै व्यक्तिको फोन कल आइरहेको छ भन्ने कुरा। र त्यसपछि अब रहेको छ लास्ट गोप्य सेटिङ जुन चाहिँ तपाईँले अवश्य नै जान्नै पर्ने हुन्छ किनकि कहिले काहीँ के हुने गर्छ भन्दाखेरि हाम्रो मोबाइलको यो टचले काम गर्दैन अथवा यो स्क्रिनले काम गर्दैन र यदि यस्तो अवस्थामा यदि तपाईँको मोबाइलको टच अथवा स्क्रिनले काम गरेको छैन भने त्यतिखेर तपाईँले आफ्नो मोबाइलमा आइरहेको फोन कललाई अथवा आफूले गरिरहेको व्यक्तिको फोन कललाई काट्न सक्नुहुन्न। तर अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो पावर बटनद्वारा एकदमै सजिलैसँग कुनै पनि फोन कललाई काट्न सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर दुईचोटि ब्याक गर्नुहोस् एक दुई र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ युज पावर बटन टु ह्याङ अप वाइल स्क्रिन अन भनेर लेखेको छ। तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ। तपाईँले यो बटनमा टच गर्नु होला। म चाहिँ यहाँनिर यो बटनमा टच गर्छु र साथीहरू यति गरिसकेपछि अब यो सेटिङ चाहिँ तपाईँको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईँको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यो अवस्थामा चाहिँ तपाईँले त्यो फोन कललाई इन्ड गर्नु पर्यो भने र त्यस्तै गरेर यदि तपाईँले कुनै पनि व्यक्तिसँग कुरा गरिरहनु भएको छ र तपाईँले त्यो फोन कललाई यहाँनिर काट्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो पावर बटनलाई यहाँनिर एकचोटि प्रेस गर्नुभयो भने त्यतिखेर तपाईँको मोबाइलमा आइरहेको त्यो फोन कल चाहिँ यहाँनिर काटिनेछ। साथीहरू यो रहेको थियो तपाईँको मोबाइलमा रहेको यो फोन डायलरभित्र लुकेको छवटा एकदमै महत्त्वपूर्ण नयाँ गोप्य सेटिङ जुन चाहिँ तपाईँले अवश्य नै जान्नै पर्ने थियो। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।